मन्त्रीमण्डल हेरफेरको विषयमा सत्ता गठबन्धनको शीर्ष नेतृत्व तहमा समझदारी बनिसकेको स्रोतको दावी छ प्रधानमन्त्री प्रचण्ड दुबईबाट फर्केपछि मन्त्री फेर बदलको विषयले पूर्णता पाउने सत्ता गठबन्धनकै नेताहरूको दावी छ यता सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेसले भने आगामी माघमा हुने राष्ट्रिय सभाको निर्वाचनपछि मात्रै सरकार पुनर्गठन गर्न प्रधानमन्त्रीलाई सुझाव दिएको छ प्रधानमन्त्री प्रचण्डले कङ्ग्रेसको सुझाव माने अहिलेका मन्त्रीहरूले थप एक महिना काम गर्न पाउनेछन् त्यही आधारमा पुस दोस्रो हप्तादेखि माघभित्र प्रधानमन्त्री प्रचण्डले नयाँ मन्त्री नियुक्त गर्ने सत्तारूढ दलभित्रकै नेताहरू बताउँछन् पहिलो र दोस्रो कार्यकाल नौ महिना बढी सत्ता चलाउन नपाएका प्रचण्डले यस कार्यकाललाई ऐतिहासिक बनाउने पटक पटक दावी गर्दै आएका छन् तर नागरिकमा चुलिँदै गएको निराशा र कमजोर अर्थतन्त्रमा सुधार आउन नसकेपछि मन्त्री फेरेर भए पनि परिणाम देखाउन खोजेको उनी निकट नेताहरूको भनाइ छ अर्कोतर्फ गठबन्धनको सरकार भएका कारणले पनि सबैलाई खुसी पार्न भागबण्डा मिलाउन र गठबन्धन टिकाइ राख्नका लागि पनि मन्त्रीमण्डल फेर्ने तयारीमा लागेको अनुमान लगाउन त्यति कठिन छैन सत्ता साझेदार दलका प्रमुख घटक कङ्ग्रेस र माओवादी केन्द्रभित्र नै आफ्नो पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूका का काम कारवाहीप्रति तीव्र असन्तुष्टि छ पार्टीभित्रको चर्को असन्तुष्टि र दबावले पनि प्रधानमन्त्री प्रचण्ड मन्त्रीमण्डल पुनर्गठन गर्ने मनस्थितिमा पुगेको बताइएको छ तर सत्ता साझेदार दल नेपाली कङ्ग्रेसका प्रवक्ता समेत रहेका अर्थमन्त्री डाक्टर प्रकाशरण महत भने मन्त्रीमण्डल हेरफेरका विषयमा कुनै छलफल नभएको दावी गर्छन् विभिन्न विभिन्नमा यो सिस्टम जुन धेरै ठुलो मेहनत र प्रयासबाट स्थापित छ यसमाथि प्रश्न उठाउन उठाउने लक्ष्यका साथ अनेकौँ भानाबाजी गरेर यसलाई कमजोर गर्ने कोसिस त विभिन्न कोणबाट विभिन्न रूपरङ्गमा प्रकट भएकै छन् तर मलाई लाग्छ यो जनताबाट स्थापित जुन व्यवस्था छ सिस्टम छ यो यति कमजोर छैन यसको पक्षमा चाहिँ ठुलो जनमत छ केही मन्त्री मात्र हटाएर नयाँ थप्दा पार्टीभित्र असन्तुष्टि बढ्ने तर टिम नै परिवर्तन गर्दा धेरैलाई पालो पुर्याउन सकिने र कोही असन्तुष्ट हुने ठाउँ पनि नरहने भएकाले शीर्ष नेताहरू टिम नै फेर्ने योजनामा लागेका कंग्रेस र माओवादीकै नेताहरूको भनाइ छ प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री भएको एक वर्ष नपुग्दै बाह्रौं पटक मन्त्री परिषद हेरफेर गरिसकेका छन् नेपालको पछिल्लो राजनीतिक इतिहास हेर्ने हो भने सरकार गठन पश्चात बनेको कुनै पनि मन्त्रीमण्डलले मन पूर्ण कार्यकाल बिताउन पाएको रेकर्ड अहिलेसम्म छैन